Hello everybody, good afternoon. You are watching the Best Preparation, a YouTube channel to learn English language. Please don't forget to subscribe this channel, share this video to your friends, like and comment. Now, let's see today's lesson. Okay. आजको यस लेसनमा मैले यति मेहनत गरेको छु है तपाईलाई कस्तो लाग्छ तपाईले कमेन्ट्समा लेख्नु पनि पर्छ र तपाईहरुको कमेन्ट्स र शेयर हेरेर त्यसपछि बल्ल मैले अरु भिडियो अगाडि बढाउने छु ओके नाउ मीनिङ पनि र यसको प्रयोग पनि दुईटै कुराहरु छ अब यो अटमोस्ट भनेर बोलेको पनि सुनिन्छ अलमोस्ट को त झन्डै भनेर यो भन्दा अघिल्लो भिडियोमा अलमोस्टहरु पढिसक्यो यो अटमोस्ट को कुरा अटमोस्ट भनेको चाहिँ अत्यन्त अत्यन्त अत्यन्तलाई अटमोस्ट भनिन्छ अत्यन्त भनेकै अटमोस्ट अब यो वाक्य अटमोस्ट भनेको अत्यन्त रहेछ भन्ने सम्झि बुझ्यो अब यसको प्रयोग सेन्टेन्स हेर्दाखेरि हामीले अरु धेरै कुरा सिक्न मौका मिल्छ सेन्टेन्स सिक्नु भनेको धेरै कुरा एकैचोटी जान्ने हुनु हो अब यसको सेन्टेन्स हेरौं This ring has an utmost importance in my life because it's my wedding ring. This ring has an utmost importance. Importance भनेको के हो? Important भनेको महत्त्वपूर्ण. Importance भनेको चाहिँ महत्त्व. महत्त्व. इम्पोर्टेन्स भयो इम्पोर्टेन्ट भनेको महत्त्वपूर्ण भयो दिस रिङ ह्याज एन अटमोस्ट इम्पोर्टेन्स इन माइ लाइफ बिकज इट्स माइ वेडिङ रिङ विवाहमा लगाइदिने रिङ ब्राइडले ब्राइडग्रुमलाई ब्राइडग्रुमले फेरि ब्राइडलाई हो दुलहीले दुलहालाई लगाइदिने दुलाले दुलहीलाई लगाइदिने रिङ हुन्छ जुन त्यसलाई वेडिङ रिङ भनिन्छ र कुनै कुनै कल्चरमा चाहिँ धेरै जसो कल्चरमा वेडिङ रिङ चाहिँ जस्तै दुःख भए पनि जे भए पनि साथमै रहोस् कसैलाई दिनु पनि नपरोस् बेच्नु पनि नपरोस् भन्ने धारणा पनि पाइन्छ त्यो इम्पोर्टेन्ट हुन्छ कति इम्पोर्टेन्ट भन्दा अटमोस्ट इम्पोर्टेन्ट हुन्छ त्यो त्यसको इम्पोर्टेन्स पनि अटमोस्ट हुन्छ अटमोस्ट इम्पोर्टेन्स भनेको अत्यन्त महत्त्व यो औँठीको मेरो जीवनमा अत्यन्त महत्त्व छ किनभने यो मेरो विवाहको औँठी हो यसको मिनिङ यो औठीको मेरो जीवनमा अत्यन्त अटमोस्ट अत्यन्त महत्त्व इम्पोर्टेन्स अत्यन्त महत्त्व छ किनकि
यो मेरो विवाहको औठी हो। यहाँ हेर्नुहोस् त, यो औठीको मेरो जीवनमा अत्यन्त महत्त्व छ। This ring has an utmost importance in my life because it's my wedding ring. किनकि यो मेरो विवाहको औठी हो। ओके, कुनै पनि कुरामा यो तपाईँले अत्यन्त महत्त्व छ भन्दा अटमोस्ट इम्पोर्टेन्स भन्न सक्नुहुन्छ। अटमोस्ट इम्पोर्टेन्स, अत्यन्त महत्त्व। अटमोस्ट मात्र के बुझ्यो? अत्यन्त भन्ने बुझ्यो। ओके, फर्स्ट स्लाइड सिद्धियो। अब यो तपाईँलाई कस्तो लाग्यो? लेट्स सी सेकेन्ड। Not at all. Not at all भनेको कति पनि होइन, कति पनि होइन। यो not at all भनेको चाहिँ हुँदै होइन क्या, हुँदै होइन। Not at all, हुँदै हुँदै होइन, कति पनि होइन। मरिजाउँ होइन भन्छन् नि, त्यो नै हो क्या नट एट अल। नट एट अल कति पनि होइन, हुँदै होइन यो कुरा। अब यसको सेन्टेन्समा प्रयोग आजको महत्त्व त्यो छ। डिड यु इन्करेज माई चिल्ड्रेन टु स्टिल थिङ्स? Did you encourage my children to steal things? Encourage garnu bhaneko uksaunu, steal bhaneko chornu. Timile mero bachcharlai, tapaile mero bachcharlai chornu lai encourage garnu bhayo, uksaunu bhayo. Did you encourage my children to steal things? अब जसलाई तपाईँले सोध्नुभयो बच्चाले केही चोरेछन्, त्यसपछि तपाईँले शङ्का लागेर एकजना मान्छेलाई भन्नुभयो, डिड यु इन्करेज माई चिल्ड्रेन टु स्टिल थिङ्स भन्नुभयो, उसलाई त्यो कुरा अत्यन्तै पचेन। उसले चाहिँ सबैका बच्चा उस्तै हुन् भन्ने लाग्दो रहेछ। अब उसले नो मात्रै भनेर, नो मात्रै भन्दा त शङ्का हुन्छ झन् साह्रो। त्यसो हुँदा यो नट एट अल पनि सिकिराख्नुपर्छ। नट एट अल कति पनि होइन, हुँदै होइन त्यस्तो कुरा। दे आर माई चिल्ड्रेन टु, तिनीहरू मेरा पनि बच्चा हुन् नि, मैले त्यस्तो गर्छु त। ए तपाईँले मेरा बच्चाहरूलाई स्टिल थिङ्स भनेको चोर्नु नै भन्ने बुझे हुन्छ, सामानहरू चोर्नु, चोर्न उक्साउनु भयो। तपाईँले मेरा बच्चाहरूलाई चोर्न उक्साउनु भयो। Did you encourage my children to steal things? Not at all. कति पनि होइन। No, not at all. भने पनि हुन्छ यहाँ। No, not at all. अह, कति पनि होइन। They are my children too. No पनि राखेँ मैले। No. Not at all. They are my children too. कति पनि
होइन, अह हुँदै होइन नि, तिनीहरू मेरा पनि बच्चा हुन्, तिनीहरू मेरा पनि बच्चा हुन् नि, मेरो ए तिनीहरू मेरो पनि बच्चा हुन्, दे आर माई चिल्ड्रेन टू, मेरा पनि त बच्चै हुन् नि ती बच्चा भनेका, नोट एट होल भनेको कति पनि होइन, हुँदै होइन, अह मरिजाउँ होइन। ओके, डिड यु इन्करेज माई चिल्ड्रेन टु स्टिल थिङ्स? नो, नोट एट होल, दे आर माई चिल्ड्रेन टु, अह कति पनि होइन, हुँदै होइन, तिनीहरू मेरा पनि त बच्चा हुन्, नोट एट होल, कति पनि होइन, कम्फर्टेबल। यो कम्फर्टेबलमा फेरि मैले कम्फर्टेबल भन्ने शब्द त तपाईँलाई आएको हुन्छ, दिस चेयर इज कम्फर्टेबल भन्न त आएको हुन्छ, तर दैनिक अङ्ग्रेजीमा यसको कसरी कसरी प्रयोग हुन्छ भन्ने देखाउनको लागि पनि यहाँ ल्याएको हुनसक्छ, त्यसकारण हेर्नुपर्छ। कम्फर्टेबल भनेको रिल्याक्स्ड, आराम, आराम, आरामदायी, सजिलो, रिल्याक्स्ड भनेको पनि कम्फर्टेबल नै हो, रिल्याक्स्ड। अब हेर्नु त, यहाँ एकजना जोन र जोनको एकजना दिदी पढ्ने कोही भिलेजर्स हुनुहुन्छ, उनीहरू सँगै काहीँ गइरहेका होलान्, अथवा काहीँ पार्टीमा अथवा काहीँ बसिरहेका होलान्। अब त्यो सिस्टरले भन्दै हुन्छ, वोन्ट यु कम एन्ड सिट हियर जोन, जोन तिमी यहाँ आएर बस्दैनौ, हे बाबु यहाँ बस्दैनस्, बस न बस भन्छौँ नि हामी, त्यस्तै हो यो, वोन्ट यु कम एन्ड सिट हियर जोन, जोन तिमी यहाँ आएर बस्दैनौ भनेर सिट देखाएको होला त्यहाँ। थ्याङ्क्स सिस्टर, धन्यवाद सिस्टर भनेको के को लागि, आएर बस्दा भनिन् त्यसको लागि, Won't come and sit here, John. Thanks, sister. I'm quite comfortable where I am. धन्यवाद सिस्टर, दिदी म जहाँ छु नि एकदम रिल्याक्स्ड, रिल्याक्स्ड छु, RELAXED, रिल्याक्स्ड, रिल्याक्स्ड, कम्फर्टेबल भनेको रिल्याक्स्ड। ल हेर्नुहोस्, जोन तिमी यहाँ आएर बस्दैनौ, जोन तिमी यहाँ आएर बस्दैनौ, वोन्ट यु कम एन्ड सिट हियर जोन भनेर सोद्धाखेरि जोनले भन्छ, धन्यवाद दिदी, धन्यवाद दिदी, म वेयर आई एम, म जहाँ छु एकदम, क्वाइट भनेको एकदमै, एकदम आराम छु, आराम, आराम साथ छु, कम्फर्टेबल छु। एउटा कुरो जस्तो यसैमा यस्तो पनि हुन्छ, हेर्नुहोस्, आइएम क्वाइट कम्फर्टेबल भन्दा अलिक, माई सिट इज भेरी कम्फर्टेबल, माई सोफा इज कम्फर्टेबल, माई चेयर इज कम्फर्टेबल भन्ने ठाउँमा आइएम क्वाइट कम्फर्टेबल भन्दा अनौठो लाग्नु हुँदैन, किनभने तपाईँले यही क्वेसनमा यही उत्तर पनि हुनसक्छ जस्तो, थ्याङ्क्स सिस्टर, थ्याङ्क्स सर, थ्याङ्क्स म्याडम, आई एम फाइन हियर,
भन्न पनि सक्छ। आई एम फाइन भनेको मलाई ठिक छ, सन्चो छ भनेको पनि फाइन। तर एक्सक्युज मी वुड यु लाइक टु सिट हियर, यहाँ बस्न चाहनुहुन्थ्यो कि भन्दा नो थ्याङ्क्स आई एम फाइन भन्यो भने मलाई यहीँ ठिक छ भन्ने बुझ्नु पर्यो। त्यस्तै आई एम क्वाइट कम्फर्टेबल वेयर आई एम, म जहाँ छु त्यहाँ एकदम आराम साथ छु, कम्फर्टेबल छु। क्वाइट भनेको एकदमै, क्वाइट फार भन्यो भने धेरै टाढा, क्वाइट इजी भन्यो भने धेरै सजिलो। इट्स क्वाइट इजी। आई एम क्वाइट बिजी भन्यो भने म ज्यादै व्यस्त छु, एकदम व्यस्त छु। आई एम क्वाइट बिजी नाउ, अहिले म ज्यादै व्यस्त छु भनेको हो। ओके नाउ नेक्स्ट, सेटिस्फ्याक्सन। सेटिस्फ्याक्सन सन्तुष्टि, सन्तुष्टि, सन्तुष्टिलाई सेटिस्फ्याक्सन भनिन्छ। सेटिस्फाइड सन्तुष्ट भयो, सेटिस्फ्याक्सन भनेको सन्तुष्टि भयो। अब कसैले केही कुरा यस्तो चाहिन्छ भनेर डिमान्ड गर्यो, बोसले सोध्यो, हरि क्यान यु डु इट एज देयर डिमान्ड, उहाँहरूको डिमान्ड अनुसार तिमी यो गर्न सक्छौ त हरि भनेर सोध्यो। हरि क्यान यु डु इट एज देयर डिमान्ड, उनीहरूको डिमान्ड अनुसार यो गर्न सक्छौ। हरिले भन्यो, यस आई डु माई बेस्ट, आई डु माई बेस्ट टु गिभ देम सेटिस्फ्याक्सन। आई डु माई बेस्ट भनेको जति सक्दो राम्रो गर्नेछु, टु गिभ देम सेटिस्फ्याक्सन, उहाँहरूलाई सन्तुष्टि दिनको लागि जति सक्दो राम्रो गर्नेछु। यसले के भन्यो, हरि तिमी यो उहाँहरूको डिमान्ड भनेको माग, डिमान्ड अनुसार, उहाँहरूको डिमान्ड अनुसार गर्न सक्छौ। हरि तिमी यो उहाँहरूको डिमान्ड अनुसार गर्न सक्छौ। हरि क्यान यु डु इट एज देयर डिमान्ड, यस आई डु माई बेस्ट टु गिभ देम सेटिस्फ्याक्सन, हो म उहाँहरूलाई सन्तुष्टि दिन सक्दो राम्रो राम्रो गर्ने छु। आई डु माई बेस्ट, सक्दो राम्रो गर्नेछु, हो म उहाँहरूलाई सन्तुष्टि दिन सक्दो राम्रो गर्नेछु। ओके हरि क्यान यु डु इट एज देयर डिमान्ड, यस आई डु माई बेस्ट टु गिभ देम सेटिस्फ्याक्सन। Okay, now next, abroad, abroad भनेको विदेश, विदेशलाई foreign country अथवा abroad, abroad भनेको विदेश। अब यहाँ एउटा sad news सुनाउँदैछ, Tom died abroad, टम विदेशमा मर्यो, विदेशमा बित्यो भनेको हो। टम डाइड अब्रोड इन साइप्रस, इन फ्याक्ट टम विदेशमा मर्यो, खासमा साइप्रसमा मर्यो भनेर यहाँ भन्दैछ। द कम्पनी म्यानेजर इन्फर्म्ड मी इट यस्टरडे, इट भनेको मरेको खबर, यसले के जनाउँछ भन्ने जान्नु पनि एउटा कला हो है इङ्ग्लिसमा। The company manager informed me it
भनेको मैसेज अफ टॉम्स डेथ, टॉम्स को डेथ को मैसेज लाई नहीं इट भनेको हो। हेर्नुस है, टॉम विदेश में मर्यो, खासगरी साइप्रस में मर्यो भन्यो। द कंपनी मैनेजर इन्फॉर्म्ड मी इट यस्टरडे, कंपनी को मैनेजर ले हिजो मलाई यो कुरा जानकारी दियो। अब यो सुनिरहेको मान्छेले पनि टॉमलाई राम्रो चिनिहाल्छ। सॉरी टू हियर दैट, त्यस्तो सुन्दा दुख लाग्यो। यो पोअर भनेको बिचरा पनि हो है भनेर यो भन्दा अघिल्लो भिडियोमा पढेको छ। यस्तै चारवटा भिडियो अगाडि एकदम क्रमशः यो भन्दा अघिल्लो अघिल्लो अघिल्लो। पोअर टॉम, बिचरा टॉम, ही वाज अ नाइस बॉय, ऊ राम्रो केटा थियो भनेर त्यो मान्छेले भन्यो। ओके, सॉरी टू हियर दैट, तपाईले नराम्रो कुरा सुन्नुभयो भने सॉरी टू हियर दैट भनिहाल्नुहोस्, राम्रो कुरा सुन्नुभयो भने ग्ल्याड, ग्ल्याड टू हियर दैट, त्यस्तो सुन्दा खुसी लाग्यो। सॉरी टू हियर दैट, त्यस्तो सुन्दा दुःख लाग्यो। पोअर टॉम, बिचरा टॉम, ही वाज अ नाइस बॉय, ऊ राम्रो केटा थियो। ओके, नाउ नेक्स्ट, अपोलोजाइज भनेको से सरी, से सरी, से एसओआरआरवाई सरी, से सरी नै अपोलोजाइज हो, माफ माग्नु, माफ माग्नुलाई अपोलोजाइज गर्नु भनिन्छ। अब यहाँ हेर्नु त, ए को लेखिया रहेछ, बी को रहिने रहेछ। ओके, आई डु इट भन्यो है। अपोलोजाइज भनेको से सरी, कुनै मिस्टेक गरेपछि सरी भनिन्छ, अपोलोजाइज गर्नु पनि भनिन्छ त्यसलाई। क्यान यु अपोलोजाइज टु हरी फर मी वेन यु सी हिम, अपोलोजाइज टु हरी फर मी वेन यु सी हिम, के भनेको होला। क्यान यु अपोलोजाइज टु हरी फर मी वेन यु सी हिम, हरिसँग केही तपाईँको डिस्कस चल्यो है, डिस्प्युट भयो, डिस्कस चल्यो, अब तपाईँलाई दुःख लाग्यो, रिग्रेट भयो, रिग्रेट भनेको पश्चाताप भयो, अनि अर्को साथी पनि हरिको गाउँतिर जाँदै रहेछ भने, क्यान यु अपोलोजाइज टु हरि फर मी वेन यु सी हिम, हरिलाई तिमीले भेट्दाखेरि मेरो तर्फबाट माफ माग्देऊ न, अथवा जस्तो श्यामले सरी भन्दै थियो है तिमीलाई, भन्दिन त सकिन्छ नि त, त्यो काम लागेको हो क्या यहाँ। तिमीले हरिलाई भेट्दाखेरि सरी भन्देऊ न है, सरी भन्दिन सक्छौ। आई डिन्ट मिन टु आर्गु विथ हिम, मैले उसँग त्यस्तो तर्क वितर्क गर्न बाजो गर्न खोज्या होइन, सरी भन्देऊ है। क्यान यु अपोलोजाइज टु हरी फर मी वेन यु सी हिम, आई डिन्ट मिन टु आर्गु विथ हिम, मैले उसँग त्यस्तो नराम्रो गर्न डिस्कस गर्न खोज्या होइन, मेरो तर्फबाट सरी भनिदिन सक्छौ भनेर सोध्यो। बिले भन्यो ओके, आइल डु इट, ल म भनिदिउँला न भनेर बिले भन्यो। अपोलोजाइज गर्नु भनेको से सरी, माफ माग्नु रहेछ। नेक्स्ट, अब आयो यहाँनेरि अर्को एउटा अपलोड, अपोलोजाइज,
अब यो लामो छ लामो भए पनि सिक्नु पर्यो वाट एभर यु लाइक हामीले धेरै मान्छेलाई हजुरलाई जस्तो मन पर्छ हजुरलाई जे मन पर्छ त्यही गर्नु न भनिरहनु पर्छ अथवा तिमीलाई जे मन पर्छ त्यही किन न भन्नुपर्छ कसैलाई त्यो जे मन पर्छ त्यही भनेको चाहिँ वाट एभर हो वाट एभर यु लाइक भनेको तिमीलाई जे मन पर्छ तिमीलाई जे मन पर्छ तिमीलाई जे मन पर्छ तिमीलाई जे मन पर्छ भनेको कस्तो त वाट एभर यु लाइक भनेको तिमीलाई जे मन पर्छ वाट एभर यु लाइक यो चाहिरहने भएकोले वाट एभर यु लाइक नै सिकौँ अहिलेलाई अब तपाईँहरू रेस्टुरेन्टमा जानुभयो सानो नानीहरू बाबुहरू कोही गएको छ भने कहिलेकाहीँ हामी तिमीलाई जे मन पर्छ त्यही मगाऊ ल तिमीले मगाएको खाने हो आज भनेर खुसी पार्न पनि सकिन्छ नि त्यसले सोध्दैछ वाट क्यान आई अर्डर फर द ब्रेकफास्ट वाट क्यान आई अर्डर फर द ब्रेकफास्ट ब्रेकफास्टको लागि के अर्डर गर्न सक्छु होला भनेर भन्दैछ You can order whatever you like. तिमीलाई जे मन पर्छ त्यही अर्डर गर्न सक्छौ हेर त अथवा साथीलाई पनि भन्न सकिन्छ What can I order for the breakfast? भन्यो You can order whatever you like. अथवा सपोज साथीले भन्यो What shall we drink? Coke or Pepsi? भन्यो Whatever you like. मात्र भनिदिनु भयो तपाईँले भने तिमीलाई जे मन पर्छ भनिदिनु भयो भने ऊ धेरै खुसी हुन्छ Whatever you like. तिमीलाई जे मन पर्छ What can I order? Pepsi or Coke? भन्यो उनले You can order whatever you like. तिमीलाई जे मन पर्छ त्यही अर्डर गर्न सक्छौ भनिदिनु भयो भने खुसी हुने भयो यस्तो कुराहरू यो भयो अब आयो होमवर्क होमवर्कमा वेयर एभर यु लाइक तिमीलाई जहाँ मन पर्छ तिमीलाई जहाँ मन पर्छ वेयर एभर यु लाइक यसको वाक्य बनाउनु पर्यो तिमीलाई जहाँ मन पर्छ त्यहीँ जान सक्छौ भन्न पनि सकिन्छ तिमीलाई जहाँ कम्फर्टेबल फिल हुन्छ त्यहीँ बस्न सक्छौ भन्न पनि सकिन्छ कुनै पनि कुरा वाट एभर यु लाइकको एउटा सेन्टेन्स त बनाएर त हेरौँ भएन भने त छँदैछ त्यसलाई करेक्सन गरिन्छ ओके थ्याङ्क्स फर वाचिङ दिस भिडियो प्लिज डोन्ट फर्गेट टु सेयर दिस भिडियो टु युर फ्रेन्ड्स सी यु टुमोरो बाई बाई